जय मसीह यहाँहरू सबैजनालाई। आज फेरि हामी उहाँको उपस्थितिमा उहाँको वचन सिक्नको निम्ति भेला भएका छौँ अनि यहाँहरू सबैलाई म उद्धारकर्ता येशू प्रभुको नाउँमा स्वागत गर्दछु। आजको यो बाइबल सर्वे क्लास हाम्रो लागि अत्यन्तै आशिषितपूर्ण हुनेछ म विश्वास गर्दछु। अनि विशेष गरी आउनुहोस् हामी प्रार्थनाको साथमा हाम्रो यो क्लासलाई अगाडि बढाउनेछौँ। गएको दिनहरूमा म विश्वास गर्दछु परमेश्वरको वचनबाट पवित्र आत्माले यहाँको जीवनमा काम गर्नुभएको छ। पवित्र आत्माले काम गर्ने पहिलो आधार भनेकै द बेसिक हैन, एउटा पहिलो फन्डामेन्टल कुरा भनेकै जो पवित्र आत्माले काम गर्नको निम्ति चाहिँ उहाँको वचनको आधारमा हो। परमेश्वरको आत्माले कहिले पनि वचनको खिलाफमा या वचनलाई मिचेर या वचनको विपरीतमा कुनै पनि काम गर्नु हुँदैन। यसकारण जति पनि यी दिनहरूमा हामी अझ धेरै समय लकडाउनमा भएको बेलामा वचन सिक्दछौँ, पवित्र आत्माको विशेष अभिषेक र उहाँको अगुवाई हामीलाई खाँचो छ। अनि म आशा गर्दछु उहाँले पवित्र आत्माले तपाईहरुलाई दिनहरूमा वचनको गहिराईमा डोर्याउँदै हुनुहुन्छ। त्यो मध्ये एउटा तपाईहरुलाई वचनमा गहिरिन या वचनमा अगाडि बढ्नको लागि माध्यम यो बाइबल सर्वे पनि भएको छ भन्ने म आशा गर्दछु। हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। आउनुहोस् हामी हाम्रो शिक्षक पवित्र आत्मा हुनुहुन्छ, त्यही पवित्र आत्मालाई हामी आज गुहार गरौँ। उहाँलाई भनौँ तपाईले नै आफ्नो लिखित वचनद्वारा मलाई डोर्याउनुहोस्। मैले सुधार गर्नुपर्ने क्षेत्रमा, मैले बुझ्नुपर्ने कुराहरूमा, अझ मैले अपनाउनु पर्ने कुराहरूमा मलाई पवित्र आत्मा तपाईले आज सहायता गर्नुहोस् भन्दै हामी प्रार्थना गर्नेछौँ। सर्वोच्च प्रभु, हामी तपाईको चरणमा आउँदछौँ अनि तपाईको नाउँ धन्यको हो। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ अल्फा र ओमेगा, तपाईँ सुरुवात र अन्त, आदि र अन्त प्रभु तपाईँ हुनुहुन्छ। तपाईँद्वारा प्रभु देखिएका बनिएका सबै कुराहरू तपाईँबाट बनिएका छन्। तपाईँकै नामको महिमाको निम्ति तपाईँले सबै कुरालाई अस्तित्वमा राख्नुभएको छ। हामी धन्यको भन्दछौँ तपाईँको यति सामर्थ्य नाउँलाई। आज प्रभु हाम्रो लागि यो गर्वको समय हो कि हामी प्रभु यसरी यस पार्थिव शरीरमा हुँदा नै तपाईँ प्रभुसँग सङ्गति गर्ने र तपाईँलाई हाम्रो जीवनमा लिएर हिँड्ने तपाईँले हामीलाई यो सुनौलो अवसर दिनुभएको छ। प्रभु हामी तपाईँप्रति कृतज्ञ छौँ, हामी तपाईँप्रति धन्यवादी छौँ। जसै प्रभु गएको दिनहरूमा हामीलाई तपाईँले आफ्नो वचनको सत्यता प्रकट गर्नुभयो, आज पनि हामी त्यही विश्वासमा र त्यही प्रभु समर्पणतामा तपाईको चरणमा आएका छौँ। तपाईँलाई गुहार गर्दछौँ। पवित्र आत्मा तपाईँ नै हामीलाई वचनको खुलासा गर्नुहुने र वचनको अर्थ बुझ्नलाई सहायता गर्नुहुने तपाईँ हुनुहुन्छ। प्रभु हामी आज जे कुराहरू सिक्नुपर्ने छ हामीलाई तपाईँको सिंहासन नजिक लैजानुहोस्, ताकि हामी तपाईँको मुखबाट निक्लिएका ती वचनहरूलाई हामी स्वीकार गर्न सकौँ। सबै डिस्टर्बेन्सहरूलाई, सबै रुकावटहरूलाई येशू नासरीको नाउँमा म खण्डन गर्दछु। तपाईँको विशेष अभिषेक र तपाईँको हस्तक्षेपको लागि म प्रार्थना गर्दछु। युट्युबमा आउनुहुने प्रत्येक जनलाई तपाईँ आशिष गर्नुहोस्। यो बिन्ती र प्रार्थनामा आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हामीले न्यायकर्ताको पुस्तकलाई मोटामोटी धेरैवटा कुरा हेरिसकेका छौँ। आज हामी अझै पुस्तकभित्रको सेटिङ्सलाई हामी विचार गर्नेछौँ। विशेष गरी न्यायकर्ताको पुस्तकको ब्लुप्रिन्ट हामी हेर्नेछौँ। यो पुस्तक कति भागमा विभाजित छ, यो पुस्तकको स्ट्रक्चर कस्तो छ, त्यो विषयमा हामी हेर्नेछौँ। न्यायकर्ताको पुस्तकलाई मेनली 3 भागमा विभाजन गर्न सकिन्छ। इट इज डिभाइडेड इन्टु 3 पोर्सन। यो 3 भागमा विभाजित छ। पहिलो विभाजन चाहिँ इस्राएली, तपाईले टपिक लेख्न सक्नुहुन्छ, इस्राएली सेनाहरूको पतन। एक्चुअली न्यायकर्ताको पुस्तकमा, यहोशूको पुस्तकमा हामीले एउटा खुसी, आनन्द, विजय, सफलता, परमेश्वरका प्रतिज्ञाहरू पूरा भएको पुस्तकको रूपमा हामीले हेर्यौँ।
तर न्यायकर्ताको पुस्तकमा आउँदा साह्रै दुःख लाग्दो घटनाहरू हामी देख्छौँ, किनभने यहाँ चाहिँ विजय भएका यी शक्तिशाली जातिहरू इस्राएलीहरू दिन प्रतिदिन उनीहरू पतन हुँदै तल गिर्दै उनीहरू गइरहेको छन्। त्यसकारण पहिलो टपिक छ इस्राएली सेनाहरूको पतन। 1 अध्यायको 1 देखि 3 अध्यायको तपाईले 6 पदसम्म, 1 अध्यायको 1 देखि 3 अध्यायको 6 पदसम्म हामी यो विषयमा पाउँदछौँ, जहाँ चाहिँ इस्राएली सेनाहरूको हार भएको छ। तिनीहरू जित्न सकेका छैनन्, तिनीहरूले युद्ध हारेका छन्। अनि त्यहाँ चाहिँ हामी दुईवटा कुरा देख्दछौँ, किन इस्राएली सेनाहरूको पतन भयो, किन उनीहरू लडे, किन उनीहरू हारे। जुन परमेश्वरले उनीहरूलाई कनान देशमा ल्याउँदाखेरि विजय दिलाउनु भएको थियो, आज त्यो परमेश्वरले किन यिनीहरूलाई विजय दिलाउन सक्नु भएन। कारण चाहिँ परमेश्वरको कमजोरी होइन, तर मानिस आफ्नै कमजोरी, मानिसको आफ्नै लापरवाही, मानिसको आफ्नै अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरको बाहुबल प्रकट हुन सकेको छैन। त्यसकारण यहाँ हामी दुईटा कुरा पाउँदछौँ यो पोइन्टको आधारमा, यो विभाजनमा 1 को 1 देखि 3 को 6 पदसम्म। एउटा चाहिँ इस्राएलीहरूले केही भूमिहरू थियो जसलाई जित्न सकेका थिएनन्। अब यहोशूको पुस्तकलाई फेरि तपाईँले बुझ्नुपर्छ, परमेश्वरले जित अथवा तैँले कब्जा गर भनेको भूमिलाई पनि यहोशूले र उनको सेनाले छोडिदिएको थियो। उनीहरूले तिनीहरूलाई कुनै प्रकारको हमला गरेको थिएन। त्यसकारणले जुन भूमिलाई अथवा जुन जातिलाई उनीहरूले कब्जा गर्न सकेनन्, अहिले त्यही जातिहरू नै यिनीहरूको लागि बाधाको कारण बनेको छ। परमेश्वरले नाश गर भनेको कुरालाई उनीहरूले नाश गर्नुपर्ने थियो, किन परमेश्वरले बिना मकसद कुनै पनि कुरा बोल्नुहुन्न। यदि उहाँले हटा भन्नुभएको छ भने त्यो हटाउने क्षमता हुनुपर्दछ। कतिचोटि हामीलाई एकदमै माया लाग्ने कुरा, हामीले एकदम प्रेम गर्ने कुरा, हामीले एकदमै चाहना राख्ने कुराहरू हामी के गर्दछौँ, हामी हटाउन मन पराउँदैनौँ। बट गॉड इज सेइङ यु हेभ टु किप अवे, यसलाई तैँले टाढा राख्नु पर्दछ। यदि तैँले यसलाई टाढा राखिनस् भने पछि चाहिँ यसले तँलाई नजिकमा परमेश्वरदेखि टाढा पुर्याउनेछ। त्यसकारण डिएल मुडी भन्ने व्यक्तिले यसरी भनेका छन्, द बाइबल विल किप यु फ्रम द सिन और सिन विल किप यु फ्रम द बाइबल। बुझ्दै हुनुहुन्छ? बाइबलले तपाईँलाई पापदेखि दूर गराउँछ, या त पापले तपाईँलाई बाइबलदेखि या परमेश्वरदेखि दूर गराउँदछ। त्यसकारणले गर्दाखेरि दुईटामा एउटै मात्र कुरा हामीले लिन सक्छौँ, या त बाइबल नै हामी लिएर हिँड्न सक्छौँ सधैँभरि, या त फेरि पापलाई नै लिएर हिँड्नुपर्ने अवस्था हुन्छ। यदि बाइबल तपाईँले लिन सुरु गर्नुभयो, यसलाई पालन गर्न सुरु गर्नुभयो, यसमा लेखिएका कुराहरूलाई तपाईँले अध्ययन गर्न थाल्नुभयो भने तपाईँ पापलाई छोड्नुहुनेछ। तर यदि पापप्रति तपाईँको प्रेम छ, छोड्न सक्नु भएन भने एक दिन के गर्नुपर्छ, बाइबललाई तपाईँले छोड्नुपर्ने अवस्था हुन सक्दछ। त्यसकारण उनीहरूले जुन भूमिलाई हटाउन सकेका थिएनन्, जित्न सकेका थिएनन्, यो परमेश्वरको नजरमा यो ग्रहण योग्य थिएन। अनि यहाँ चाहिँ उनीहरू हारेको छ। उनीहरूको वास्तवमा उनीहरू हारेकै कारण उनीहरूको आफ्नै कमजोरी, उनीहरूको अनाज्ञाकारिता, उनीहरूको जुन डिसोबेड लाइफ थियो, त्यो अनाज्ञाकारिताको जीवनले नै उनीहरूलाई हारमा पुर्यायो। त्यसमा पहिलो रूपरेखा भनौँ, पहिलो आउटलाइन चाहिँ यो छ, इस्राएली सेनाहरूको पतन 1 देखि 3 अध्यायको 6 पदसम्म हामी पाउँदछौँ। दोस्रो विभाजन छ, सेकेन्ड डिभिजन अफ द बुक अफ जजेस, न्यायकर्ताको पुस्तकको दोस्रो विभाजन छ, न्यायकर्ताहरूद्वारा इस्राएलीहरूको बचाउ, न्यायकर्ताहरूद्वारा इस्राएलीहरू बचाइएको भनेर तपाईँले टपिक लेख्न सक्नुहुन्छ। अनि यो चाहिँ 3 अध्यायको 7 देखि 16 अध्यायको 31 पदसम्म छ। यदि तपाईँले हिजोको क्लासलाई, हिजोको एपिसोडलाई तपाईँले
विचार गर्नुभयो भने अब तपाईँले कुरा बुझ्नुहुन्छ। हिजो मैले 12वटा तपाईँलाई न्यायकर्ताहरूको सूची तपाईँलाई बनाएर दिएँ। ऊ कस्तो कुलबाट थियो, उसले कुन शत्रुहरूलाई हमला गरे, कति वर्ष उसले देशमा इस्राएलीहरूलाई शान्तिमा बनायो इत्यादि कुराहरू मैले हिजो डिटेलमा भन्नुको अर्थ चाहिँ यो चाहिँ टोटल्ली एउटा विभाजनलाई नै यसले ओगटेको छ। 3 अध्यायको 7 देखि 16 अध्यायको 31 पदसम्म भएका कुराहरू चाहिँ न्यायकर्ताहरू 12 अलग अलग न्यायकर्ताहरूले इस्राएलीहरूलाई बारम्बार शत्रुहरूबाट बचाएको, रेस्क्यु गरेको घटना हामी पाउँदछौँ। अनि यो पनि 6वटा चरणमा यसलाई हामी हेर्दछौँ। हिजो मैले 12 न्यायकर्ताहरूको नाम त तपाईँलाई बताएँ, तर यसलाई जब हामी यो 12 न्यायकर्ताहरूलाई पनि 6वटा भागमा हामी यिनीहरूलाई राख्ने गर्दछौँ। हेर्नुहोस् कति हामी एउटा लेभलबाट अर्को लेभलमा बढ्दैछौँ। पहिलो चरण, द फर्स्ट स्टेप इज ओत्निएलको साथमा हामी भएको पाउँदछौँ। ओत्निएल भन्ने जो न्यायकर्ता थिए, उनले पहिलो चरणमा उनले बचाएको छन् इस्राएलीहरूलाई। दोस्रो चरणमा चाहिँ एहुद र शमगर भन्ने न्यायकर्ताहरू आउँदछन्। एहुद र शमगर भन्ने न्यायकर्ताहरूले दोस्रो चरणमा शत्रुहरूको बन्दीबाट आफ्ना प्रजालाई बचाएको हामी पाउँदछौँ। उनीहरूले छुडाएर सुरक्षित स्थानमा ल्याएको हामी पाउँदछौँ। तेस्रो चरणमा दबोरा र बाराक, अब दबोराको नाम मात्रै हिजो मैले बताएँ, तर उसको एसिस्टेन्ट पनि थियो बाराक, उनको सेवक थियो, सहकर्मी थियो। दबोरा र बाराक मिलेर तेस्रो चरणमा इस्राएलीहरूलाई सुरक्षा दिने काम गरेको, बचाउने काम गरेको हामी पाउँदछौँ। चौथो चरणमा गिदोन, तोला र याइर, गिदोन, तोला र याइर भन्ने 3 न्यायकर्ताहरूले चौथो चरणमा आफ्ना प्रजाहरूलाई बचाएको हामी पाउँदछौँ। उनीहरू अलग अलग न्यायकर्ता भए पनि एउटा चरण छ, एउटा स्टेप बाई स्टेप हेर्दाखेरि फोर्थ होइन, एउटा चौथो चरणमा चाहिँ उनीहरूले चाहिँ इस्राएलीहरूलाई बचाएको हामी पाउँदछौँ। 5औं चरणमा, 5th स्टेपमा एप्ताहा, इबान, एलोन र अब्दोन जुन 4 अलग अलग न्यायकर्ताहरू छन्, उनीहरूलाई 5औं स्टेजमा राखिएको छ। 5औं चरणमा उनीहरूको भूमिकालाई हामी देख्दछौँ। अनि अन्तमा 6औं चरण जसमा चाहिँ सिम्सोन 13 अध्यायदेखि 16 अध्यायसम्म एकदमै लामो, बाइबलमा लामो कुराहरू ओगटेको, लामो च्याप्टरहरू ओगटेको न्यायकर्ता चाहिँ सिम्सोन थियो। अनि सिम्सोनको बारेमा चाहिँ सबैलाई एकदमै कण्ठ भएका कुराहरू हुन्। एकदमै शक्तिशाली व्यक्ति। उसले चाहिँ 6औं चरणमा विशेष गरी पलिस्तीहरूको आक्रमणदेखि, पलिस्तीहरूको जुन प्रकारको हमला थियो, त्यो सबै हमलाहरूदेखि बचाउनको लागि चाहिँ परमेश्वरले सिम्सोनलाई एउटा नाजरीको रूपमा उहाँले अलग्याउनु भएको हामी पाउँदछौँ। त्यसकारणले दोस्रो विभाजन चाहिँ न्यायकर्ताहरूद्वारा इस्राएलीहरू बचाइएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। 6वटा चरणमा यो भएको थियो। अनि त्यसपछि आएर तेस्रो चरणमा चाहिँ हामी हेर्दछौँ फेरि पतनकै बारेमा हेर्दछौँ। इस्राएलीहरूको नैतिक पतन। पहिला चाहिँ शारीरिक पतन भयो। आर्मीहरू शारीरिक रूपमा पनि उनीहरू कमजोर भए, यसकारण शत्रुहरूले आएर उनीहरूलाई हमला गर्न सक्ने अवस्था भए। यदि परमेश्वरमा उनीहरू बलियो भएको भए परमेश्वरले कुनै पनि शत्रुलाई उनीहरूको छाउनीमा आउन दिनुहुन्न थियो, उनीहरूको टेरिटोरी, उनीहरूको सिमानामा कदम राख्न दिनुहुने थिएन। तर यिनीहरू आफै परमेश्वरको विरोधमा बागी भएको कारण, परमेश्वरमा अनाज्ञाकारी भएको कारण अब परमेश्वरले व्यवस्था गरिदिनु भयो उनीहरूलाई। त्यसकारण शत्रुहरू के गर्न थाले? उनीहरूको भूमिमा आएर उनीहरूलाई आक्रमण गर्ने, उनीहरूको चिजहरू कब्जा गर्ने, हमला गर्ने अवस्थामा उनीहरू पुगे। कारण परमेश्वरले छोडिदिनु भयो। यसकारण एक ठाउँमा सामुएलको पुस्तकमा भनेको छ, यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने सायद परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ होला। तर विडम्बना, दुःखको कुरा, यदि मानिसले स्वयं सहायता गर्ने परमेश्वरको विरुद्धमा नै पाप गर्यो भने त्यो कति ठुलो विडम्बना हुनेछ प्रिय।
त्यति बेला को आउँछ तपाईँलाई र मलाई बचाउनको लागि? प्रिय आज मलाई सुन्ने हरेक व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँ आज के आज्ञाकारिताको जीवनमा तपाईँ हुनुहुन्छ? धेरै पटक हामी परमेश्वरको आज्ञालाई हाम्रो फाइदाको निम्ति, हामीलाई मनपर्ने र हामीलाई बेनिफिट हुन्छ भने मात्रै हामी पालना गर्छौँ। हामीलाई काहीँ हानि हुने कुरा देखियो भने हामी त्यसलाई पालना गर्न चुक्दछौँ। प्रभुले भन्नुभयो, सब्बात दिन पवित्रताको साथ पालन गर्नु, त्यसमा कुनै काम नगर्नु, न त तिमीले काम गर्नु, न तिम्रो घरमा भएको कमारा कमारीले काम गर्नु, न तिम्रो खेतबारी जोत्नु, न गोरु गधाले काम गर्नु, न तिम्रो घरमा अरू मजदुरहरूले काम गर्नु, कुनै पनि नोकरले काम नगर्नु। द्याट इज अ कमान्डमेन्ट अफ गड। यो परमेश्वरकै आज्ञा हो। तर हामी के गर्ने गर्छौँ? सब्बात दिनमा सायद हामी चाहिँ पालना गरेर अरूलाई काम लदाउने हामी गर्दछौँ। कतिचोटि त हामी आफै पनि लोभमा पर्दछौँ, ओहो आजको दिन म काम गरेन कति लस्ट हुन्छ, या फलानु ठाउँमा के होला, मेरो बाली के होला, मेरो बिजनेस चौपट होला, मेरो मान्छे मलाई आउनुपर्ने फाइदाहरू नआउन सक्छ भनेर हामी कतिचोटि हाम्रो फाइदाको निम्ति परमेश्वरको आज्ञालाई हामी तोड्ने र त्यसलाई हाम्रो बसमा पार्ने गर्दछौँ। त्यो पनि पाप हो प्रिय। चाहे हामीलाई फाइदा होस् या हाम्रो नोक्सान होस्, प्रभुको आज्ञा पालन गर्ने कुरामा हामीलाई कुनै पनि एक्सक्युज छैन प्रिय। त्यही हो दानिएलको पुस्तकमा शद्रक, मेशक र अबेदनगो जब आगोको भट्टीमा जानुपर्ने थियो, उनीहरूले आफ्नो फाइदा र नोक्सान हेरेनन्। उनीहरूले यो हेरे कि जसरी हुन्छ एट एनी कस्ट वी हेभ टु ओबे द गड, वी हेभ टु ओबे द ल अफ गड। परमेश्वरको नियमलाई हामीले पालना गर्ने पर्छ, कुनै पनि मूल्य तिरेर भए पनि। यसकारण उनीहरूले आफ्नो खुदको जीवन दाउमा हालेर उनीहरूले प्रभुको आज्ञा पालन गरे। के आज यस्तो विश्वास हाम्रो यो समाजमा छ? आजको हाम्रो क्रिस्चियनिटीमा के यो विश्वास भएको विश्वासीहरू छ? धेरै पटक मैले हेर्ने गर्छु, मान्छेहरू चर्च यस कारणले आउने गर्छ ताकि उनलाई केही फाइदा हुँदछ। यदि उनलाई केही नोक्सान हुने कुरा भयो भने ऊ तुरुन्तै चर्च आउन छोड्दछ। कति व्यक्तिहरू, म पुरानो हुँ, म एकदमै जान्ने भन्ने व्यक्तिहरूलाई मैले हेरेको छु। उनीहरू भन्ने गर्छन्, ओहो म यति वर्षदेखिको विश्वासी हो, तर उनीहरूको जीवनको आज्ञाकारिताको कुरालाई हेऱ्यो भने साह्रो डरलाग्दो अवस्था छ। वेल, प्रभुले उनीहरूबाट हिसाब लिनुहुन्छ। तर म तपाईँलाई के भन्दैछु, हाम्रो जीवनमा हामी नैतिक रूपमा पतन हुँदछौँ यदि हामी अनाज्ञाकारी भयौँ भने। नैतिक पतन जहिले पनि हाम्रो जीवनमा भएको सुविधा आशिषले हामीलाई नैतिक जुन हाम्रो मोरल लाइफ छ, त्यो चाहिँ मोरल लाइफलाई चाहिँ डाउन गर्नेतिर लिएर जाँदछ। जति पनि आज पापहरू भएको छ, तपाईँले याद गर्नुहोस्, गरिब देशहरूमा त्यति पाप भएको छैन जति धनी देशहरूमा, जहाँ पैसाको चलखेल बढी हुन्छ, जहाँ सबै कुराको सुविधाहरू छ, टेक्नोलोजीहरू छ, फ्यासिलिटिजहरू छ, डेभलपमेन्ट कन्ट्रिजहरूमा बढी पाप हुने गर्दछ। कारण यो अहिले यहाँ पनि नैतिक पतन हुनुको पछाडि त्यही हामी देख्दछौँ। इस्राएलीहरूको नैतिक पतन 17 अध्यायको 1 देखि 21 अध्याय, पुरा 17 देखि 21 अध्याय भनेर तपाईँ लेख्न सक्नुहुन्छ। इस्राएलीहरूको नैतिक पतन, तेस्रो विभाजन, द थर्ड डिभिजन अफ द बुक अफ जजेस इज द मोरल फल अफ इस्राएल। इस्राएलीहरूको नैतिक गिरावट, नैतिक पतन भन्न सकिन्छ 17 देखि 21 अध्यायसम्म। यहाँ चाहिँ हामी देख्दछौँ दान भन्ने कुल मूर्ति पूजातिर लागिसकेको छ। दान जो तपाईँलाई थाहा छ, सबैभन्दा परमेश्वरले उसलाई पनि एउटा ठुलो इलाका दिनुभएको थियो। गएको समयमा हामीले नक्सामा हेरेका थियौँ होइन, जुन कनानको विभाजनको नक्सा हेर्दाखेरि दानले पनि राम्रो हिस्सा पाएको थियो। तर अहिले के भयो, ऊ चाहिँ मूर्ति पूजामा लाग्ने पहिलो कुल भयो। यसकारण दानको कुल चाहिँ प्रकाशको पुस्तकमा आउँदाखेरि जहाँ 12 कुलहरूको नाम आएको छ, त्यहाँ दानको कुलको नाम छुटाइएको छ। दानको नाम हटाइयो, त्यहाँ इरेज गरियो, मेटियो। किन? मलाई लाग्दछ यहाँ दान नै पहिलो कुल हो 12 कुलमध्ये, जो चाहिँ सबैभन्दा पहिले मूर्ति पूजातिर गर्न अग्रसर भयो।
उनीहरूले यहाँ पहिला चाहिँ आफैलाई उनीहरूले मूर्ति पूजाको निम्ति अन्य देवी देवताहरूको निम्ति आफैलाई समर्पण गरे। यसकारण प्रकाशको पुस्तकमा आउँदाखेरि 12 कुलको नामहरू मेन्सन हुँदाखेरि दानको कुललाई हटाइएको छ। कारण चाहिँ सबभन्दा पहिलो कुल यो नै थियो। अब उनीहरू कसरी मूर्ति पूजामा फसे? मैले बारम्बार दोहोऱ्याएको कुरा न्यायकर्ताको पुस्तकमा यही हो कि मूर्ति पूजा गर्ने समूहलाई उनीहरूले बचाएर राखेका थिए, जो कि परमेश्वरले नबचा भन्नुभएको थियो, उनीहरूलाई हटाउनु भनेको थियो। तर यो समूहले चाहिँ मूर्ति पूजा गर्ने समूहलाई आफ्नो देशमा ठाउँ दिएर उनीहरूलाई सम्हालिरहेको थियो, जसले गर्दा अब पहिलो दानको कुलको पहिलो दोस्रो पुस्ताले सायद मूर्ति पूजा गरेन, किनभने उनीहरूले परमेश्वरको भलाइलाई देखेको थियो। परमेश्वरले कुन ठाउँदेखि उनीहरूलाई ल्याउनु भयो, दे हेभ सिन, तिनीहरूले देखेका थिए। तर अहिले यो जेनेरेसन चाहिँ मूर्ति पूजामा फस्यो। कारण चाहिँ यिनीहरूको पुस्ताले भुलिसके कि पहिले परमेश्वरले के हुन दिनुभएको थियो, कसरी हामीलाई ल्याउनु भएको थियो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ हामी देख्दछौँ दान कुलले सबैभन्दा पहिले उनीहरूले लिड गर्दैछ मूर्ति पूजातिर मानिसहरूलाई। अनि पछि गएर यो दान कुलहरूको विरुद्धमा पनि त्यहाँ लडाइँ भएका कुराहरू हामी राजाको पुस्तकमा हामी देख्दछौँ। कारण चाहिँ यिनीहरू अहिलेदेखि नै हठी भइसके। यिनीहरू अहिलेदेखि नै जुन परमेश्वरले बसाल्नु भएको, परमेश्वरले दिनुभएको त्यो कानुन छ, नियम छ, त्यसलाई व्यवस्था गर्ने अवस्थामा पुगिसके। यसकारण जब शत्रुले पछि हमला गर्छ, सबैभन्दा बढी घात, सबैभन्दा बढी नोक्सान चाहिँ दान कुलले उठाउनु परेको हामी इतिहासमा पाउँदछौँ। त्यसकारण उनीहरूको नाम कति ठाउँमा इरेज गरिएको छ, स्किप गरिएको छ, त्यसलाई हटाइदिएको हामी पाउँदछौँ। अनि दोस्रो चाहिँ इस्राएलीहरूको नैतिक पतनको विषयमा हेर्दाखेरि चाहिँ उनीहरू आपसमा नै लडाइँ गर्ने अवस्थामा पुगेको छ। अब यो समयमा यति छाडापन बढेको छ। अहिले जुन होमोसेक्सुअलिटीका कुराहरू, होमोसेक्सुअलिटी भन्नाले तपाईँ बुझ्नुहुन्छ होला, समलिङ्गी विवाह भन्छ, समलिङ्गी सेम सेक्स म्यारिज भन्छ क्या। पुरुषले पुरुषसँग नै विवाह गर्ने, महिलाले महिलासँग नै विवाह गरेर उनीहरूको कामुकतालाई त्यहाँ पुरा गर्ने यस्तो प्रकारको एउटा समूह अहिले पनि छ। अनि यो चाहिँ वास्तवमा हामी त्यो बेलामा इस्राएलीहरूको बिचमा पनि हामी देख्छौँ। जुन प्रकारको होमोसेक्सुअलिटीका कुराहरू छन्, यहाँ चाहिँ यो समूहमा विशेष गरी भएको हामी पाउँदछौँ। त्यहाँ चाहिँ एउटा अन्जान व्यक्ति आउँदछ बेन्यामिनको मतलब घरानामा। अनि त्यहाँ आउँदाखेरि चाहिँ त्यो व्यक्ति माथि अनि उनको मानिसमाथि चाहिँ छाडापनका कुराहरू हुँदछ। अनि त्यो छाडापनका कुरा भइसकेपछि त्यहाँ के हुँदछ, बेन्यामिनको विरुद्धमा अरू जातिहरू उठेर आउँदछन्। अनि त्यहाँ लडाइँ सुरु भएको छ, लाखौँ मानिसहरू त्यहाँ मारिएको छ। धेरै त्यो बेन्यामिनका कतिवटा पुरुषहरूलाई, स्त्रीहरूलाई त्यहाँ मारिएको कुराहरू हामी पाउँदछौँ। अनि पछि गएर के गरियो, फेरि उनीहरूको पुस्ता नै मेटिएला कि खास गरी त्यहाँ चाहिँ स्त्रीहरूमाथि हमला भयो। किनभने यता अर्को कुलको स्त्रीमाथि त्यस्तो प्रकारको व्यवहार, एउटा व्यभिचारको व्यवहार त्यहाँ भएको हामी पाउँदछौँ। अनि त्यसपछि अरूहरूले पनि त्यो बेन्यामिनको इलाकामा गएर पुरा त्यहाँनिर मानिसहरूलाई मारिदिन्छन्। पछि फेरि उनीहरूको वंश टोटल्ली नाश नहोस् भनेर फेरि परमेश्वरले यी जातिहरूको मनमा एउटा दया पलाइदिनुहुन्छ, दया हालिदिनुहुन्छ बेन्यामिनको विषयमा। अनि त्यसपछि फेरि उनीहरूको छोरी उनीहरूको लागि दिन्छन् र विवाहबारी भएर अर्को सन्तान त्यहाँ भएर बेन्यामिनको वंश चाहिँ त्यहाँ स्थिर भएको हामी पाउँदछौँ। यसरी चाहिँ इस्राएलीहरू एकदमै मोरालिटीमा उनीहरू डाउन भयो। स्पिरिचुअलिटीमा त उनीहरू हेर्नु, जब सुविधा आउँछ, ध्यान दिनु होला, जब पनि परमेश्वरको आशिषलाई हामी युटिलाइज गर्दैनौँ, त्यसलाई दुरुपयोग गर्दछौँ, तपाईँलाई थाहा छ त्यसले चाहिँ हाम्रो जीवनमा दुई प्रकारको पतनहरू ल्याउँदछ। दुई प्रकारको, एउटा चाहिँ हाम्रो मोरल लाइफमा पतन हुने गर्दछ। मोरल लाइफ पतन भनेको के हो, हामी छाडापनमा जिउने हुन्छौँ, हामी लापरवाही तरिकाले जिउने, कसैको कुरा नसुन्ने, आफ्नो घमण्डमा
आफ्नो धाकमा, आफ्नो पैसाको बलमा, आफ्नो बुद्धिको बलमा जिउने प्रकारको एउटा मोरालिटीमा हामी एकदमै खस्किएको लाइफ हुने गर्दछ। व्यभिचारका कुराहरू त्यहाँ आउँछन्। जसरी यहाँ भए एकले अर्कालाई मार्ने कुरा, एकले अर्कालाई नाश गर्ने, हत्या गर्ने, उनीहरूसँग भएको कुराहरू खोज्ने इत्यादि कुराहरू चाहिँ त्यहाँ आउनेछ मोरालिटी डाउन हुँदाखेरि। अनि दोस्रो असर चाहिँ स्पिरिचुअल डाउन, आत्मिक जीवनमा पनि पतन हुन्छ। सायद पहिला जुन परमेश्वरसँगको घनिष्ठता थियो त्यसमा चुक हुनेछ। पहिला जुन परमेश्वरलाई गरिने प्रेम थियो, आदर थियो, परमेश्वरलाई गरिने श्रद्धा थियो, मण्डलीलाई गर्ने श्रद्धा, अगुवा पास्टरलाई गर्ने आदरका कुराहरू थिए, ती सबै कुरामा फितलोपन आउँदै जान्छ। परमेश्वरको वचनलाई पालना गर्ने कुरामा फितलोपन आउँदै जान्छ। त्यसले गर्दा के हुन्छ, बिस्तारै, यो चाहिँ एकै दिनमा हुँदैन है। एकै दिनमा हामी आत्मिक रूपमा पनि पतन हुँदैन, एकै दिनमा नैतिक पनि पतन हुँदैन। यो चाहिँ वान स्टेप एट द टाइम, एउटा एक कदम एक समयमा हुँदछ। अनि यो चाहिँ बढ्दै जान्छ र पछि चाहिँ यस्तो हुन्छ कि हामी टोटल्ली प्रभुको उपस्थितिदेखि बाहिरिसकेका हुन्छौँ। पाप एकैचोटि हाम्रो जीवनमा आएर हामीलाई बर्बाद गर्दैन। त्यो चाहिँ 100मा 1 या 2 केस मात्रै त्यस्तो हुन्छ कि एकैचोटि एउटा व्यक्ति पापमा फसेर प्रभुदेखि भाग्यो भन्ने चाहिँ 100मा 1-2 मात्र त्यस्तो केसहरू हुने गर्छ। तर जेनरली हुने कुराहरू चाहिँ यो हो कि स्टेप बाई स्टेप। ध्यान दिनुहोस्, हाम्रो आत्मिक बढोत्तरी पनि स्टेप बाई स्टेप हुन्छ। एकैचोटि हामी आत्मिक रूपमा पनि बढ्न सक्दैनौँ। एकैचोटि हामी सबै कुरा जान्ने या परमेश्वरलाई एकैचोटि खुसी पार्ने व्यक्ति हामी बन्न सक्दैनौँ। यो पनि समय लाग्छ। जति हामी प्रभुको वचन पढ्दछौँ, जति हामी प्रभुलाई चिन्दै जान्छौँ, त्यति हाम्रो आत्मिक जीवन पनि बढ्दै जान्छ। वास्तवमा मैले यसरी व्याख्या गर्न मन पराउँछु, आत्मिक जीवन भनेको चाहिँ के हो भन्दाखेरि दिन प्रतिदिन परमेश्वरको घनिष्ठतामा बढ्दै जाने जीवन। त्यो एकै दिनमा हुँदैन, समय लाग्छ। त्यस्तै आत्मिक पतन पनि एकै दिनमा हुँदैन। बाइबलमा कहीँ पनि हेर्नुहोस् एकैचोटि कोही पनि व्यक्ति पतन भएको छैन। राजा शाउललाई हेर्नुहोस्, बिस्तारै बिस्तारै पहिला परमेश्वरले उसलाई ग्राउन्ड लेभलबाट उठाउनु भयो, माथि पुर्याउनु भयो। हेर्नुहोस् है, मैले जोडेको कुरा, उन्नति पनि बिस्तारै हुन्छ, पतन पनि बिस्तारै नै हुँदै गर्दछ। अनि यो बिस्तारै उन्नति हुने कुरालाई कतिचोटि हामी बुझ्न सक्दैनौँ। ओहो हुँदैन कि क्या हो, कति लाग्नु, कति सङ्घर्ष गर्नु, कति वेट गर्नु, कति धैर्यता राख्नु भन्ने हुन्छ। तर जब तपाईँ धैर्यता राखेर प्रभुसँग हिँड्नुहुन्छ, तपाईँलाई थाहै लाग्दैन कि तपाईँ कहाँ पुगिसक्नु भएको हुन्छ। हालेलुया। एट द सेम टाइम यदि तपाईँले प्रभुलाई धोका दिन थाल्नुभयो, केही गडबडी तपाईँको जीवनमा तपाईँले लिएर कमजोरीहरूलाई सहारा दिएर हिँड्न थाल्नुभयो भने तपाईँलाई लाग्दैन कि तपाईँ चाहिँ प्रभुसँगै छु भन्ने लाग्छ। तर बिस्तारै बिस्तारै तपाईँ गिरिसकेको हुँदछ। बाइबलमा यही कुरा हामी देख्छौँ। शाउललाई थाहै थिएन कि परमेश्वरको आत्माले उहाँलाई छोडेर गइसक्नुभयो। यहुदा इस्करियोतले कहिले यो विचार गरेको थिएन कि मेरो जुन लोभ गर्ने बानीलाई मैले त्यागिनँ भने अन्तिममा म प्रभुदेखि टाढिनुपर्छ, म झुन्डेर मर्नुपर्छ भन्ने उसले सोचेको पनि थिएन। तर लेखिएको छ उसमा कमजोरी थियो, उमा चाहिँ लोभको आत्मा थियो, यानि कि रुपियाँ पैसाप्रतिको लालच उसमा थियो। त्यस कारणले गर्दा ऊ चाहिँ नैतिक रूपमा बिस्तारै बिस्तारै गिर्दै गएर अन्तिममा आत्मिक रूपमा पनि गिर्नुपर्ने अवस्था आयो। अब तपाईँ बुझ्दै हुनुहुन्छ र म के भन्दैछु, हाम्रो जीवनको उन्नति पनि बिस्तारै हुँदछ, प्रभुसँगको चिनारी पनि बिस्तारै हुँदछ। हामी कोही पनि पूर्ण छैनौँ, हामी सबै पूर्णताको लक्ष्य लिएर बढ्दैछौँ। अनि यो लक्ष्य चाहिँ हामीले बाँचुन्जेलसम्म राख्नुपर्छ कि म पनि येशू जस्तै हुन सकौँ। मेरो बोली वचन, मेरो सोचाइ, मेरो काम गराइ, मेरो मनसाय पनि येशूको जस्तै हुन सकोस् भनेर लक्ष्य राख्दै हामी बढ्नु पर्दछ। तब मात्र हामी त्यहाँ पुग्दछौँ। भने पतन हुने कुरा पनि सायद तपाईँलाई लाग्छ कि मैले ठुलो पाप गरेको छ नि, सानो कुरा त हो, यही त हो, यत्रै कुरा त छ, सानो झुट त हो, सानो रिसको कुरा त हो, सानो डाहाको कुरा त हो, सानो अफेयरको कुरा त हो, के फरक पर्छ र भइहाल्छ नि भनेर सोच्दै हुनुहुन्छ। तर यो सानोले नै तपाईँलाई पतन गराउँछ।
एक्चुअली अब म अन्तिममा भन्दैछु इस्राएलीहरू किन पतन भए त? उनीहरू नैतिक पनि पतन भए, उनीहरू आत्मिक पनि पतन भए, उनीहरू शारीरिक रूपमा पनि पतन भए, कमजोर भए उनीहरू। किन? उनीहरूले पापलाई सानो देखे। बुझ्दै हुनुहुन्छ? जुन सानो सानो जातिलाई उनीहरूले धपाएनन्, अहिलेको नयाँ नियमको आत्मिक भाषामा हामी त्यसलाई पापलाई धपाउनु भन्दछौँ, त्यो धपाएनन्। त्यही समयदेखि नै उनीहरूको बिस्तारै बिस्तारै अब गिराउट हुन थाल्यो, डिमोसन हुन थाल्यो। प्रमोसन हुनुपर्ने तर डिमोसन हुन थाल्यो। त्यसले गर्दाखेरि यिनीहरू यति धेरै खतरामा, यति धेरै सङ्घर्षमा, यति धेरै गिर्नुपर्ने अवस्थामा पुगे। मलाई सुन्ने हरेक प्रियहरूलाई म आज एउटै प्रश्न गरेर, एउटै चुनौती दिएर यो एपिसोडलाई, यो क्लासलाई बन्द गर्न चाहन्छु। तपाईँको जीवनमा तपाईँले एक्लै हुँदाखेरि तपाईँले आफ्नो भित्री मनलाई सोध्नुपर्ने कुरा, तपाईँ प्रभुमा ग्रेजुअल्ली तपाईँ बढ्दै हुनुहुन्छ या तपाईँ घट्दै हुनुहुन्छ? दुईटामा एउटा कुरा मात्रै हुन्छ है। या त हामी ख्रिस्टमा बढ्दैछौँ या त ख्रिस्टदेखि टाढिँदैछौँ। त्यसकारण मेरो प्रार्थना छ, जब हामी यो न्यायकर्ताको पुस्तकलाई हेर्दैछौँ, इस्राएलीहरूको लाइफस्टाइललाई हेर्दैछौँ, उनीहरूले गरेको सम्झौता र ल्याएको हारको कुरालाई हामीले हेर्दैछौँ, मेरो प्रार्थना सबैको लागि यो छ र मेरो आफ्नै लागि पनि छ, हुन पाओस् हामी ग्रेजुअल्ली बिस्तारै बिस्तारै प्रभुमा बढ्दै जान सकौँ र ख्रिस्टको नापसम्म पुग्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी यही न्यायकर्ताको पुस्तकको मेगा थिमहरू, मुख्य विषयहरूलाई लिएर हामी अगाडि आउनेछौँ। तबसम्मको लागि जय मसीह। गड ब्लेस यु अल।